किनभने बजेट कन्स्ट्रेन्ट हुन्छ। यहाँ हामीले एउटा पेप्सी र पिज्जाको इक्जाम्पल दिएका थियौँ हामीले। अब एनी इक्जाम्पल, कुनै पनि इक्जाम्पलसँग चाहिँ यो मेल हुन्छ र हाम्रो डेली लाइफमा यो युज भइराखेको हुन्छ। त्यसपछि यो इन्टरनेसनल ट्रेड बिजनेस गर्नको निम्ति यो थ्योरी युजफुल हुन्छ। ट्याक्स पोलिसी कस्तो बनाउने भन्दा कन्ज्युमर प्रिफरेन्स के छ, प्राइस बढ्यो भने अथवा इन्कम चेन्ज भयो भने कुनै पनि देशको जिडिपी चेन्ज हुन्छ, जिडिपी बढ्छ, जिडिपी घट्छ, पर्सेन्टेज अफ ग्रोथ रेट बढ्छ, पर्सेन्टेज अफ ग्रोथ रेट घट्छ। अब इन्टरनेसनल ट्रेडको इकोनोमी 4 सेक्टर इकोनोमी भएको हुनाले अब हरेक देशको इन्टरनेसनल ट्रेड हुन्छ। त्यसैले नट ओन्ली अन्डरस्ट्यान्ड द नेसनल इकोनोमी, अल्सो नलेज अबाउट इन्टरनेसनल इकोनोमी। त्यसैले वाट टु ट्रेड, हाउ टु ट्रेड एन्ड हाउ टु ब्यालेन्स अफ ट्रेड को निम्ति पनि यो कन्ज्युमर चोइस आर कन्ज्युमर प्रिफरेन्स आर ट्रेड अफ बिट्विन वान गुड्स टु एनदर गुड्स। जस्तै फर इक्जाम्पल युएसएमा कार्पेटहरू मन पराउँछन् मान्छे, चाइनामा चाहिँ यो मेटल कार्भिङ मन पराउँछन्, डिमान्ड छ धेरै हैन। त्यसैले चाहिँ हाउ दे बजेट उनीहरूको कति कन्स्ट्रेन्ट छ, त्यो बजेटभित्र राखेर कस्तो किसिमको चाहिँ ट्रेड अफ गर्छन् उनीहरूले, त्यो अनुसार चाहिँ के गर्नु पर्यो, सप्लाई गर्नु पर्यो। त्यसैले इन्टरनेसनल ट्रेड चाहिँ त्यसबाट बढ्छ। एन्ड हाउ पिपुल म्याक्सिमाइज देयर सेटिस्फ्याक्सन एन्ड मेजरमेन्ट अफ ह्याप्पिनेस, त्यो गिभन बजेटबाट, गिभन इन्कमबाट पिपुल कति ह्याप्पी छन् कि छैनन्, सेटिस्फाइड छन् कि छैनन्, गिभन प्राइस, गिभन इन्कम, त्यो कुरो थाहा पाउनको निम्ति व्हाट इज द इफेक्ट अफ इन्फ्लेसन, के प्रभाव पारिरहेछ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। त्यसैले वी डिस्कस प्रिफरेन्स, वाट द चोइस आर कन्ज्युमर चोइस हैन। इन्डिफरेन्स कर्भ हेऱ्यौँ, यसबाट हामीले हायर इन्डिफरेन्स कर्भ गिभ द म्याक्सिमम सेटिस्फ्याक्सन। जति इन्डिफरेन्स कर्भ बढ्यो उति सेटिस्फ्याक्सन बढ्दै जान्छ। अनि यो कन्भेक्स टु द ओरिजिन हुन्छ, यो चाहिँ कन्ज्युमर प्रिफरेन्स। यसको 4 प्रपर्टिज हुन्छ। एउटा फर्स्ट प्रपर्टिज, हाई इन्डिफरेन्स कर्भ आर प्रिफर टु लोअर वान, इन्डिफरेन्स कर्भ आर डाउनवर्ड स्लोपिङ, इन्डिफरेन्स कर्भ do not cross, indifference curve are bound inward. So preference हैन, property 1, property 2, property 3 never intersect, property 4 bound inward. हामीले यहाँसम्म डिस्कस गरौँ। अब two extreme example of indifference curve, एउटा perfect substitute, perfect complements. Perfect substitute, two goods with straight line indifference curve are perfectly substitute. The marginal rate of substitution is a fixed number. Substitution fixed number हुन्छ, त्यसैले two goods straight line indifference curve are perfect substitute. एउटाबाट अर्कोमा सब्स्टिट्युट हुन्छ, यो perfectly, perfect substitute and perfect complement. Now first perfect substitute, this is the first curve. Suppose there are two consumer, Vikram and Sunita, and this is the first indifference curve and this is the second indifference curve. Perfectly substitute. When change in income, यसको थुप्रै लजिकहरू छन्. The first logic is when change in income, when income is double, then substitute the indifference curve from IC1 to IC2, IC2 to IC3, perfectly substitute. Both दुईटैको, both are increasing from one point to another point. Perfectly complement, two goods
with a right angle indifference curve are perfect complements. Since those goods are always used together, extra unit of one good outside the desired consumption ratio and no additional satisfaction. Perfectly complement. कुनै additional satisfaction हुँदैन. Complement हैन. जस्तै for example, indifference curve 1, indifference curve 2. 5, 5, 7, 7. 2 equilibrium point. Left shoe, right shoe. लेफ्ट सुटबाट जति सेटिस्फ्याक्सन आउँछ राइट एउटा जुत्ता मात्रै लाएर हिँड्न मिल्दैन. त्यसरी पर्फेक्टली कम्प्लिमेन्ट. मोबाइल किन्यो, चार्जर पनि चाहियो, ब्याट्री पनि चाहियो, पर्फेक्टली कम्प्लिमेन्ट. एउटा वस्तुसँग अर्को वस्तु सँगसँगै चाहिने. Since the good are always used together, सँगसँगै युज गर्ने हैन. The two goods with right angle indifference curve are perfectly complement चाहिँ हुन्छ. तर used together, extra units of one good हैन, outside the desired consumption ratio and no additional satisfaction. अब अतिरिक्त कन्जम्सन गरे बापत कुनै satisfaction आउँदैन. Satisfaction is the same. एउटै satisfaction आउँछ. हैन. भेहिकल किन्यो, मोटर बाइक किन्यो, के चाहियो? फ्युल पनि चाहियो. फ्युल नभइकन त्यो चाहिँ चल्दैन. तर बाइक किनेर राखेर घरमा राखेर मात्रै नो स्याटिस्फ्याक्सन हैन. जहिलेसम्म त्यसलाई राइड गरिँदैन, बाटोमा प्रेजेन्स गरिँदैन, तहिलेसम्म त्यसको बाटो स्याटिस्फ्याक्सन आउँदैन. दे आर द perfect complement or both goods consumed together or equally, बराबर. This is the concept of perfect complement. There are so many goods we consume together. That is perfect complements. Optimization. What the consumer choice? Consumer want to get combination of goods on the highest possible indifference curve. Highest possible indifference curve. जति सक्यो highest indifference curve. यहाँ छ. Indifference curve 1, indifference curve 2, indifference curve 3. So हामीले हेर्यौं भने equilibrium between Vikram and Sunita, यहाँ गएर equilibrium हुन्छन्. अर्को point indifference curve between Vikram and Sunita, indifference curve, अर्को third indifference curve Vikram and Sunita. Higher indifference curve gives greater satisfaction. किनभने both unit 2 र unit 4 को सट्टा unit 6 र unit 3 अथवा सेम कन्ज्युमर हो भने के हुन्छ त? Y गुड चाहिँ 6 हैन, X चाहिँ X गुड चाहिँ के त 3. 3 is greater than 2, 6 is greater than 4. त्यसैले give the maximum satisfaction. Means higher indifference curve give the maximum satisfaction. त्यसैले consumer always want to maximize their satisfaction by given their income. On the highest possible indifference curve, सबभन्दा माथिको indifference curve प्राप्त होस् भन्ने चाहन्छ. However, the consumer must also end up on or below her budget constraint. तर के छ त? बजेट कन्स्ट्रेन्ट छ. त्यसैले बजेट अब हायर इन्डिफरेन्स कर्भ प्रिफर गरेर मात्रै भएन. के गर्नु पर्यो? व्हाट इज द बजेट साइड? बजेट साइज 2-4 हो कि 6-3 हो कि 1-2 हो कि और दिस बजेट कन्स्ट्रेन्ट. यदि यो बजेट कन्स्ट्रेन्ट चाहिँ यहाँसम्म चाहिँ के गर्छ? कन्ज्युमर क्यान चुज द एनदर इन्डिफरेन्स कर्भ. Means greater of X
and greater FY. But income is only this, होइन? यो मात्रै छ भने के भन्छ त? This much of X, Y and this much of X. बजेटले त्यसलाई चाहिँ कन्ट्रोल गर्छ. Combining the indifference curve and the budget constraint determines the consumer's optimal choice. त्यो दुईटा कुराले चाहिँ उसको सबभन्दा optimal, which point is optimal भन्ने कुरा चाहिँ determine गर्छ. Consumer optimal occurs at point where the highest indifference curve and the budget constraint are transient. जहाँनेर गएर ट्रान्जिट हुन्छ त्यसलाई चाहिँ के भन्नु पर्यो? Optimization अथवा highest point. अब this is the point, budget constraint, and this is the one point. अब indifference curve यो पनि हुन सक्छ, another point indifference उसले चाहिँ give up one product, give up to the other product. कुन ठाउँमा गर्छ? Any point, either this point or this point or this point, is determined the combination of two or more goods of a consumer according to their budget line. Budget line र indifference curve जहाँनेर transit हुन्छ, जहाँनेर intersect हुन्छ, there is the maximum point and highest point or optimum point of consumer satisfaction or consumer choice. त्यहाँ गएर तर उसले के गर्यो भने if change budget change भयो भने के गर्छ त? Consumer change another point. अब यो भन्दा another point उसले चाहिँ चेन्ज गर्न सक्छ. अब किन चेन्ज गर्छ त? Because there is a unlimited demand of goods and services. जति कन्ज्युम गरे पनि मान्छेलाई चाहिँ पुग्दैन, त्यसैले they choice more when increase in income. के छ? बुझिदैछ? बुझिरहेछ सर. The consumer choose consumption of two goods so that the marginal rate of substitution equal to the relative price. Marginal rate of substitution. Trade-off between X and Y goods. If consumer want to buy more of X, must sacrifice Y. If consumer wants to buy more of Y, must sacrifice X because budget is constrained. यो त्यसरी sacrifice गर्नेलाई चाहिँ marginal rate of substitutions केसँग? प्राइससँग. At the consumer's optimum, the consumer's valuation of the two goods equal the market valuation. कन्ज्युमरले चाहिँ मात्रै चुज गरेर भएन, मार्केट प्राइस कति छ? गिवन प्राइस. according to given price, consumer decide the substitution, which is known as marginal rate of substitution. Budget constraint, पैसा यति नै हो. This is the equilibrium of consumer choice or optimization of consumer choice, which is known as indifference curve 2, होइन? IC2 indifference curve 2. यहाँनेर गएर उ चाहिँ satisfaction लेभलमा पुगेको छ, होइन? This point, and then another curve is indifference curve 3. यो भयो भने के हुन्छ त? Another point is indifference curve 1. तीनवटा कर्व छ. Indifference curve 2 is greater than, higher than indifference curve 1 because budget is more, or it is tangent or equal to indifference curve 2.
बजेट लाइन चाहिँ इन्डिफरेन्स कर्भ 2 को कुनै पनि पोइन्टमा ट्रान्जेक्ट हुन सक्छ। त्यसैले के हो त इन्डिफरेन्स कर्भ 1 भन्दा इट इज बेटर, बट इन्डिफरेन्स कर्भ इज फार अवे फ्रम बजेट लाइन। A preference the हो give more satisfaction than indifference curve 2, because indifference curve 3 is greater than or higher than indifference curve 2, but not the equal to budget line. अब यदि त्यो indifference curve 3 सँग चाहिँ इक्विलिब्रियम हुने भएको भए के हुनु पर्यो त increase the budget or change the budget or change the income, अनि मात्रै consumer can reach or maximize another point. अर्को पोइन्टमा गएर उसले म्याक्सिमाइजेसन गर्न सक्थ्यो। And thus the optimum point is indifference curve 2 and budget line would prefer to be indifference curve IC3, but does not have enough income to reach that indifference curve. चुज गरेर के गर्ने हैन? हिरा 1 किलो किन्छु भनेर के गर्ने? पैसा हुनु पर्यो। The consumer can afford most of the bundle on indifference curve 1. एफोर्ड गर्न सक्छ उसले, बट वाइ स्टे देयर? त किन यति मात्रै कन्ज्युम गर्ने त? यो पोइन्टमा किन बस्ने? जबकि उ चाहिँ यु क्यान मुभ आउट टु ए हायर इन्डिफरेन्स कर्भ IC2, यहाँबाट यहाँ मुभ गर्न सक्छ। मोर अफ B and more of A, more of Pepsi and more of pizza. And why stay? किन थोरै कन्ज्युम्सन गरेर किन बस्ने? That's why the point, for example, C is the optimize or maximization. हामीले के भनेको थियौँ अघि? यतातिर substitute, marginal rate of substitute. How change in income affect the consumer's choice? त्यो चाहिँ गिवन इन्कममा मात्रै कुरा गरेको थियौँ हामीले। अब इफ चेन्ज इन इन्कम, अब इन्कम इफेक्ट means an increase in income shift the budget constraint outward. Budget line बढ्ने भयो, the consumer is able to choose a better combination of goods on a higher indifference curve. अघि भइराखेको भन्दा अब के भयो त चेन्ज इन इन्कम। यदि इन्कम चेन्ज भयो भने के हुन्छ त शिफ्ट द बजेट लाइन माथि जान्छ। बजेट लाइन माथि जाने बित्तिकै के त कन्ज्युमर क्यान एफोर्ड मोर देन दिस पोइन्ट, दिस अप्टिमम पोइन्ट, and change the optimum point from this point to from this point. How does an increase in income influence the consumer's budget constraint? If we do double our consumer's income, rupees 1,000, how much Pepsi can she buy if no pizza? How much pizza if no Pepsi? This is the first example. The consumer income is constraint of rupees 1,000. Assume that she divided that budget constraint of rupees 1,000 into two goods. One is Pepsi, another is pizza. The price of Pepsi per pint and per unit of pizza is given. बजारमा त्यसको मूल्य निर्धारण गरिएको छ। त्यो
that given price, consumer optimize their income, right? Consumer budget constraint is rupees 1000. Equilibrium point is 175 penta Pepsi and 50 quantity of pizza. Will consumption गर्न सक्छ and equilibrium with the budget of given money. What happen the income is double, a change in income. 1000 गर्छ त 2000 भयो भनेपछि के हो त change in budget line. Shift the budget line from left to right. Upward shift भयो budget line चाहिँ. अब यो भने के हुन्छ अघि कति थियो 40 pizza 175 Pepsi. अब के भयो त 50 pizza 250 Pepsi. बुझेछ अघिको बजेटमा चाहिँ 250 र 50 चाहिँ कन्स्ट्रेन्ट थियो भने बजेट लाइन चाहिँ अब बजेट लाइन के हो 500 to 100 हैन ठीक छ बुझेछ ओके ल कन्ज्युमर बजेट कन्स्ट्रेन्ट बजेट चाहिँ डबल भयो स्टिल द बजेट इज कन्स्ट्रेन्ट अब आम्दानी डबल भयो भने के भयो त यु क्यान नट एक्सपेन्ड मोर बिकज बजेट इज कन्स्ट्रेन्ट फ्रम 1000 to 2000 फेरि पनि बजेट चाहिँ लिमिटेड छ त्यसैले टाइम एन्ड मनी always limited for all सबैको निम्ति मान्छेहरु टाइमै भएन पुगेन भन्छ नि उलाई मात्रै नपुग्ने होइन किनभने टाइम इज गिवन कन्स्ट्रेन्ट छ सबैको निम्ति 24 hours 1 week 2 week 1 month 2 months 6 months 1 year 1 decade सबैको निम्ति सेम हो त्यसैले टाइम छैन भन्ने कुरा मनी भएन भन्ने कुरा चाहिँ नेभर से भन्छ त्यसैले कन्स्ट्रेन्टै हुन्छ त्यो दुईटा चाहिँ सधैँभरि त्यो सबैलाई अघिकै फिगर हो यो कन्ज्युमर इन्क्रिज इन इन्कम इन्क्रिजेस चेन्ज इन बजेट कन्स्ट्रेन्ट बजेट लाइन चेन्ज इन बजेट लाइन मिन्स shift the indifference curve from IC1 to IC2. Increase in income, initial budget constraint, first budget line, and optimization between Pepsi and pizza or X and Y. This is known as indifference curve 1. This is the optimum point or equilibrium point between budget line and consumer satisfaction. Initial, suppose say it is a initial optimization means first optimization. An increase in income shift the budget constraint outward or right hand side shift भयो पैसा बढ्यो अघिकै 1000 to 2000 भयो इन्कम बढ्यो भने के हुन्छ त new budget constraint, it is known as new budget constraint from initial budget constraint matter, but budget is constraint. अब जति पनि भयो भन्ने होइन 1000 बाट 2000 डबल बढ्यो but it is constraint 2000 मा constraint छ then rising the pizza consumption पनि बढ्यो and shift the indifference curve initial
optimization point indifference curve 1 to indifference curve 2. And this is the new optimum point when an increase in income. यसको कज चाहिँ आम्दानी बढेको कारणले हो. अनि थर्ड चाहिँ एन्ड पेप्सी कन्जम्सन. इन्कम चेन्ज भएपछि पिज्जा कन्जम्सन अल्सो इन्क्रिज. Likewise, Pepsi consumption also increase, and it is reached to another optimum point or new optimum point after change the income or increase the income. Income effect. How change in income affect the consumer choice? Normal versus inferior good. If a consumer buy more of a good when his or her income rise, the good is called a normal good. यदि बढ्यो भने के हुन्छ त? Like a normal good मान्नु पर्यो. If a consumer buy less of good when his or her income rises, the good is called inferior good. उसले कम किन्यो भने के हो त? त्यो गुड चाहिँ उसको निम्ति इन्फेरियर गुड थियो भन्ने थाहा पाउनुपर्छ. एन्ड इन्फेरियर गुड, इनिशियल बजेट कन्स्ट्रेन्ट, indifference curve 1, initial optimal point from Pepsi and pizza, and then when an increase in income shift the budget constraint outward बाहिर शिफ्ट भयो, त्यसपछि न्यू बजेट कन्स्ट्रेन्ट सुरु भयो फेरि once again, and indifference curve is look like this, हैन? Increase pizza consumption rise making pizza is a normal good. नर्मल गुड उसले माने पिज्जालाई, त्यसकारण उसले चाहिँ पिज्जा कन्जम्सन बढायो, हैन? न्यू अप्टिमम पोइन्टमा पुग्यो. बट द पेप्सी कन्जम्सन फल्स मेकिङ पेप्सी एन्ड इन्फेरियर गुड. पैसा नभएको हुनाले पो त्यो पेप्सी मैले खाएको त. पैसा भएपछि त म पिज्जा खाइहाल्छु नि, किन पेप्सी पिउँछु भनेर उसले चाहिँ पेप्सीलाई चाहिँ इन्फेरियर गुडमा राखेको थियो. अब अघि चाहिँ पिज्जाको प्राइस को निम्ति पिज्जासँग उसको बजेट नमिलेको हुनाले यो पेप्सी खाएर अथवा सुप खाएर चाहिँ म पेट भर्छु भन्ने उसले चाहिँ कम्बिनेसन ठानेर इनिशियल अप्टिमम पोइन्टमा पुगेको थियो. अब व्हेन चेन्ज इन कन्जम्सन, he or she think that this is the inferior good for a particular consumer, not for all. सबैको निम्ति छैन भन्ने छैन. के हुन सक्छ त? पिज्जालाई इन्फेरियर गुड मानेर पेप्सीलाई चाहिँ नर्मल गुड पनि मान्न सक्छ. त्यस्तो हो भने के हुने हो त? फर लुक लाइक दिस. यो बढ्ने, यो चाहिँ अघिको भन्दा घट्ने. यो कन्डिसनमा के भयो त? अब पिज्जा इज ए इन्फेरियर गुड, पेप्सी इज ए नर्मल गुड. Inferior good. Is Pepsi really an inferior good for you? For most people, is pizza a normal good or an inferior good for you? What are some examples of inferior good? त्यो सबैको निम्ति हुन सक्छ भन्ने केही छैन, जरुरी छैन. कसैको निम्ति हुन सक्छ, कसैको निम्ति कुन इन्फेरियर, कसैको निम्ति कुन चाहिँ नर्मल गुड. How change in price affect consumer choice? Continue. How does a decrease in the price of Pepsi from rupees 2 to rupees 1 per liter change the budget constraint for our consumer? A fall in the price of any goods rotates the budget constraint outward and change the slope of budget constraint. Change in price, change in income, change in price. अघि सुरुको इनिशियल बजेट कन्स्ट्रेन्ट, इनिशियल अप्टिमाइजेसन,
A fall in the price of Pepsi rotates the budget constant outward. Price fall घटेपछि के भयो त? Increase the purchasing power. बजेट त त्यति नै हो, तर के भने पर्चेसिङ पावर बढ्यो प्राइस घटेको कारणले गर्दाखेरि। के को प्राइस घट्यो त? पेप्सीको प्राइस घट्यो। त्यसकारण न्यू बजेट कन्स्टेन्ट, एपियर न्यू बजेट कन्स्टेन्ट एन्ड अब त्यस्तो बेलामा के भयो त? रिड्युसिङ पिज्जा कन्जम्सन or equal the Pepsi consumption and increase the pizza consumption and increase the Pepsi consumption and reach the new equilibrium point. यहाँ पनि पुग्न सक्छ, यसलाई कन्स्ट्यान्ट राखेर हैन, यो यहाँ पनि पुग्न सक्छ। अब दिस पोइन्ट इज ग्रेटर देन दिस इनिशियल पोइन्ट, किनभने यसको प्राइस घटेको छ। प्राइस घट्दाखेरि कन्ज्युमर डिमान्ड मोर, प्राइस घटेको कारणले, बट कन्स्ट्यान्ट द गुड्स एक्स बिकज प्राइस इज सेम अर डिक्रिज। कहिले काहीँ सम कन्ज्युमर unchanged their goods X or pizza, and some consumer decrease or substitute to the Pepsi. Pepsi सँग substitute पनि गर्न सक्छ, ट्रेड अफ पनि गर्न सक्छ, त्यही पोइन्टमा बस्न सक्छ। तर के हुन सक्छ भने पेप्सी चाहिँ इन्क्रिज बिकज अफ डिक्रिज इन प्राइस अफ पेप्सी, त्यसको मूल्य घटेको कारणले। के छ क्वेशन? केही छ नबुझेको? केही छ? केही छ कि छैन नबुझेको? ओके, यो बजेट लाइन चाहिँ किन यहाँबाट भन्दाखेरि पेप्सीको प्राइस घटेको कारणले है, नभए के हुन्थ्यो त? बजेट लाइन बढेको भए यहाँ हुन्थ्यो। पिज्जाको चाहिँ प्राइस त्यति नै छ, पेप्सीको प्राइस घट्यो। यदि पेप्सीको प्राइस त्यति नै, पिज्जाको प्राइस घटेको भए के हुन्थ्यो त? बजेट लाइन चाहिँ यस्तो हुन सक्थ्यो हो। ल, and rise in the pastry consumption. Income and substitute effect. A price change has two effects on consumption: income effect, substitute effect. The income effect is the change in consumption that result when a price change move the consumer to higher or lower indifference curve. Income घट्यो भने लोअर इन्डिफरेन्स कर्भ, इन्कम बढ्यो भने हायर इन्डिफरेन्स कर्भ। त्यो त छँदैछ, अघि हामीले धेरै डिस्कस गर्यौँ। व्हाट ह्यापन व्हेन चेन्ज इन इन्कम, अथवा आम्दानी बढ्दाखेरि के हुन्छ, आम्दानी घट्दा के हुन्छ, भाइस वर्सा अफ अल आवर लजिक। जे इन्कम बढ्दाखेरि जे चेन्ज हुन्छ, राइट वार्ड चेन्ज हुन्छ भनेको हामीले। अब के हुन्छ त? इन्कम घट्दाखेरि चाहिँ लेफ्ट वार्ड चेन्ज हुन्छ, just vice versa of all logic, right? Or substitute effect. Say substitution effect is the change in consumption that result when a price change move the consumer along an indifference curve to a point with an different marginal rate of substitution.
A change in price, substitution effect मा चाहिँ a price change first causes the consumer to move from one point or one indifference score to another indifference score. 1 point हैन यो छ अब यस्तो थियो अब चेन्ज इन प्राइस यो फर्स्ट इनिशियल चेन्ज इन प्राइस चेन्ज भयो चेन्ज भएपछि के हुन्छ त यहाँ थियो भनेपछि क्यान मुभ आइदर दिस पोइन्ट अर दिस पोइन्ट अर दिस पोइन्ट कुनै पनि पोइन्टमा उसले चेन्ज गर्न सक्छ उसको कम्बिनेसन चाहिँ चेन्ज हुन सक्छ अलि सब्स्टिट्युसन इफेक्ट त्यसको सट्टा चाहिँ illustrated by movement from point A to B उता ग्राफ होला हैन change in price income substitution effect after moving from one point to another point on the same curve the consumer will move to another indifference curve illustrated by movement from point B to C income and substitution effect initial budget constraint and initial optimization from given budget and indifference curve 1. The optimum point is A. अब मैले हिजो पनि भने एक्जाम पोइन्ट अफ भ्यूको निम्ति यो युनिट 3 चाहिँ मोस्ट इम्पोर्टेन्ट छ इलास्टिसिटी अफ डिमान्डबाट पनि क्वेशन आउँछ डिमान्ड एनालाइसिसबाट पनि आउँछ त्यसपछि चाहिँ यसबाट पनि आउँछ हैन थुप्रो क्वेशन आउँछ यसबाट यो युके बोर्डको एक्जाम दिँदाखेरि पनि यो युनिट चाहिँ एकदमै इम्पोर्टेन्ट छ त्यसैले हामीले लेख्दा एक्जाममा लेख्दाखेरि when you illustrate a graph draw a diagram यो गर्नु पर्यो अनि 0 x y लेख्नु पर्छ and first interpretation of graph चाहिँ the given graph number दिनु पर्यो figure 10 हैन figure 10 त्यसको फिगर को नाम हुनुपर्छ सधैँभरि income and substitution effect भन्नु पर्यो this is the name of this figure अनि दुईटा छ भने a and b भन्नु पर्यो सँगसँगै हैन यो फिगर को नाम दिनु पर्यो त्यसपछि यो फिगर बनाउनु पर्यो फिगर बनाउँदाखेरि o y axis मा given quantity of Pepsi likewise on o x axis the given quantity of pizza यसरी प्रत्येकको चाहिँ इन्टरप्रिटेसन गर्नुपर्छ and this line for example o bar भनेको o and o dash is the budget constraint हैन initial budget constraint and point A is the initial optimization point with indifference curve 1 त्यसरी लेख्नुपर्छ है लेख्दाखेरि चाहिँ एक्जाममा हरेक कुरा भन्नु पर्यो अनि त्यसैगरी फेरि गर्नु पर्यो सब्स्टिट्युसन इफेक्ट मा के त अब सब्स्टिट्युट गर्ने व्हाट सब्स्टिट्युट डी substitute the x for y y को निम्ति consumer need more of y than x पिज्जाको सट्टा उलाई पेप्सी धेरै चाहियो भने के गर्नुपर्छ त सब्स्टिट्युट गर्ने के छ त बजेट इज सेम अथवा इन्कम इफेक्ट चाहिँ यही इन्कम इफेक्ट भयो भने हैन income and substitute effect income effect किन आम्दानी चेन्ज भयो त्यसकारण बढ्यो हैन सब्स्टिट्युसन इफेक्ट चाहिँ के भयो त न्यू बजेट कन्स्ट्रेन्ट means new optimization point C point is त्यसैले सेम डाइरेक्सन फिगर or change in another figure income and substitution effects when the price of Pepsi falls
good Pepsi and pizza, income effect, consumer is richer, so he buy more Pepsi. आम्दानी बढ्यो, ऊ धनी भयो, त्यसकारण उसले चाहिँ धेरै पेप्सी कन्ज्युम गर्यो. Substitution effect. Pepsi is relatively cheaper, so consumer buy more Pepsi. पिज्जा भन्दा पेप्सी रिलेटिभ सब्स्टिट्युसनमा चाहिँ रिलेटिभली चिप छ, सस्तो छ, त्यसैले पिज्जा स्याक्रिफाइस गरेर उसले चाहिँ पेप्सी कन्जम्सन गर्यो. दिस इज द सब्स्टिट्युसन इफेक्ट. टोटल इफेक्टमा दुईटैको चाहिँ के भने इन्कम एन्ड सब्स्टिट्युसन इफेक्ट एक्ट इन सम सेम डाइरेक्सन, सो कन्ज्युमर बाई मोर पेप्सी. दुईटै इन्कम बढ्दा पनि मोर पेप्सी, सब्स्टिट्युसन इफेक्टमा पनि मोर पेप्सी चाहिँ एउटै डाइरेक्सनमा पेप्सी चाहिँ बढ्दा डिमान्ड गरेको हुनाले टोटल इफेक्टमा चाहिँ के भयो त पेप्सीमा इफेक्ट पर्यो. अब इन द केस अफ पिज्जा, कन्ज्युमर इज रिचर, सो ही बाई मोर पिज्जा. पिज्जा धेरै किन्यो. पिज्जा इज रिलेटिभली मोर एक्सपेन्सिभ, पेप्सी भन्दा एक्सपेन्सिभ छ, सो कन्ज्युमर बाई लेस पिज्जा. सब्स्टिट्युसन इफेक्टमा चाहिँ इन्कम इफेक्टमा धनी पैसा बढ्यो, पिज्जा धेरै किन्यो. सब्स्टिट्युसन इफेक्टमा चाहिँ पिज्जा महँगो छ, त्यसकारण कम बाई गर्यो उसले. अब वाट एभर इन टोटल इफेक्ट, इन्कम एन्ड सब्स्टिट्युसन इफेक्ट एक्ट इन अपोजिट डाइरेक्सन, so the total effect on pizza consumption is ambiguous. Deriving the demand curve. A consumer's demand curve can be viewed as a summary of the optimal decision that arise from his or her budget constraint and indifference curve. The consumer optimum, the demand curve for Pepsi, quantity of rice kg, quantity of wheat kg, होइन. Initial constraint, optimization between wheat kg and rice, and budget is rice kg for 2. कर्भ चाहिँ यहाँ मिस्टेक भएछ होइन. फर पेप्सी हुनुपर्ने, राइस हुनुपर्ने ₹2 to 2050 kg अफ व्हिट होइन. न्यू बजेट कन्स्ट्रेन्ट, $750 kg of rice, then 250 kg of rice, बढ्यो. 750 kg of wheat, ₹1. यो डिमान्ड कर्भ ड्राइभ गर्दाखेरि अब यसलाई के त, दिस इज द डिमान्ड कर्भ. डिमान्ड कर्भ पनि यही, बजेट लाइन पनि यही, इन्डिफरेन्स कर्भ पनि यही, इन्डिफरेन्स कर्भ पनि यही. ड्र गऱ्यो भने यो यस्तो हुन्छ. यो बजेट कन्स्टेन्टमा यस्तो पनि गर्न सकिन्छ. प्रोडक्सन पोसिबिलिटी फ्रन्टियर र यो कर्भ चाहिँ यसरी बनाउन पनि सकिन्छ. के छ, बुझिएछ? तिमीले मात्रै बुझेछ कि अरू सबैले बुझेछ? कोही पनि बोल्दैन त.
बुझिरहेछ सर। ल ओके ल behavioral economics is concerned with systematic departure from rational choice. Behavioral economics attempt to identify systematic biases. Departure from rational choice can inform the development of more general descriptive model of economic behavior. Model can be used to develop testable hypothesis and predict economic behavior. अब हेर्नु पर्यो, अब सबै जति पनि हामीले यो डिस्कस गरेका थियौं, assume that the consumer is rational. हामीले थ्योरी पढ्यौं, यो कसरी यस्तो हुन्छ त, यो बिहेभियर कसरी गर्छ त, यस्तो मार्केटमा यस्तो हुन्छ कि हुँदैन, यो सम्भावना छ कि छैन, सेलर र बायरको बीचमा व्हाट इज द इक्विलिब्रियम, इलास्टिसिटी के छ, हामी सबैले डिस्कस गरिसकेपछि यो सबै गर्नु भनेको मतलब के त, लेट अस इम्पेरिकली भेरिफाई इन रियल वर्ल्ड. अब हामी जहाँ बाँचिरहेछौँ, जहाँ यो कन्ज्युम गरिरहेछौँ, जुन इकोनोमिक एक्टिभिटी गरिरहेछौँ, जुन हाम्रो चाहिँ बजेट चेन्ज हुँदा, प्राइस चेन्ज हुँदा, सब्स्टिट्युट इफेक्ट हुँदाखेरि जे बिहेभियर गर्छौँ हामी, त्यो चाहिँ कसरी, हाउ टु अन्डरस्ट्यान्ड भनेको वी क्यान इम्पेरिकली भेरिफाई दिस नलेज, दिस आइडिया इन रियल वर्ल्ड. हामीले जहाँ कन्जम्सन गरिरहेछौँ, जहाँ जुन हामी चाहिँ चोइस गरिरहेछौँ, जुन चाहिँ सब्स्टिट्युट गरिरहेछौँ, हाम्रो इन्कम चेन्ज भइरहेछ हैन, हाम्रो प्राइस चेन्ज भइरहेछ, त्यस्तै बेलामा इज द क्लासरुम थ्योरी एप्लिकेबल इन रियल वर्ल्ड. अझ क्वेसन चाहिँ त्यहाँ छ. यो क्लासिकल इकोनोमिक्सहरुको अल्फ्रेड मार्शल एन्ड अदर इकोनोमिक्स कन्ट्रिब्युट टु डेभलप द थ्योरी. 1900 शताब्दी हैन, 200 वर्ष पहिला डेभलप गरेको थ्योरी. व्हाई वी डिस्कस स्टिल इन दिस थ्योरी इन आवर क्लास हो, किनभने यसको एगेन्स्टमा योभन्दा बेटर थ्योरी अहिलेसम्म बनेको छैन. त्यसैले इट इज जनरली एक्सेप्टेड थ्योरी अराउन्ड द वर्ल्ड. इकोनोमिक्स पढ्ने भनेपछि इन्डिफरेन्स कर पढ्यो भने संसारको कुनै पनि कन्ट्रीमा गए पनि यही नै पढ्ने हो. अर्को कुनै यसको अल्टरनेटिभ छैन, कुनै नयाँ आइडियै छैन यसमा, फिक्स हो यो चाहिँ. तर के चाहिँ चेन्ज छ त, बिहेभियरल इकोनोमिक्स, रियल वर्ल्ड इम्पेरिकल भेरिफिकेसन. आम्दानी बढ्दा युएसमा चाहिँ, अस्ट्रेलियामा, क्यानाडामा कन्ज्युमरको बिहेभियर कस्तो हुन्छ, नेपालमा बिहेभियर कस्तो हुन्छ हैन. स्कुल एजुकेसन कम्प्लिट गरेपछि चाहिँ प्यारेन्ट्सलाई नेपालमा बर्डन कति हुन्छ, नेपालमा, इन्डियामा, बङ्गलादेशमा, अमेरिकामा प्यारेन्ट्सलाई बर्डन कति हुन्छ, एन्ड हाउ दे चेन्ज देयर बिहेभियर इन रियल वर्ल्ड. के गर्छन्, स्कुल 12 क्लास सकेपछि घर बस्दैनन् बच्चाहरू. यसमा बस्यो पनि हुन्छ तर बस्ने चलन छैन. अब फ्री लाइफ सक्यो, बाबुआमाको दायित्व सब पुरा भयो, त्यहाँबाट त्यसपछि चाहिँ छोराछोरीले हेर्नु पर्दैन, पाल्नु पर्दैन, पढाउनु पर्दैन. 2 वर्ष काम गर्न जान्छन् +2 सकेपछि, 18 इयर्स ओल्डमा उनीहरूको चाहिँ +2 स्कुल एजुकेसन कम्प्लिट हुन्छ. त्यसपछि चाहिँ के एजम्सन छ भने आफ्टर कम्प्लिट द 20 इयर्स she or he cannot make a choice. उनीहरूको लाइफमा के गर्ने, कसो गर्ने, के पढ्ने, पढ्ने कि नपढ्ने, बिजनेस गर्ने कि जब गर्ने कि भन्ने कुरा उनीहरूले चोइस गर्दैनन्. त्यसैले त्यो चोइसको अप्सनको निम्ति गो टु द मार्केट, हेर गएर अनुभव गर भन्छ, स्टोरमा गएर काम गर हैन, म्युजिक स्टोरमा गएर काम गर, फ्युल स्टेसनमा गएर काम गर, रेस्टुरेन्टमा गएर काम गर, पिज्जा हाउसमा काम गर, म्याकमा गएर काम गर हैन. म्याक भन्ने जसले कन्सेप्ट ल्यायो त्यो चाहिँ के कसरी कन्सेप्ट ल्याएको भने स्टुडेन्ट फोकस. त्यो
कन्जम्सन गुड हो त्यो स्टुडेन्ट फोकस भनेको ऊ स्वयंले पनि म्याकमा काम गरेको त्यसपछि के त जति पनि म्याकमा काम गर्ने मान्छेहरू हुन्छन् स्टाफहरू हुन्छन् अथवा सर्भिस प्रोभाइडर हुन्छ अल आर स्टुडेन्ट कुनै न कुनै बेलामा आइदर बाराक ओबामा अर जो बाइडेन अर एनीवन अर एनी नेपाली हु एप्लाई फर द हायर स्टडी उसले एकचोटि म्याकमा काम गरेको हुन्छ त्यसकारण सेम पोजिसनबाट उनीहरूले क्यारियर सुरु गरेको हुनाले अल आर इक्वल सबैलाई थाहा छ नि त त्यो पीडा त्यो व्यथा त्यो कथा हैन अनि त्यसको प्राइस कति त 99 सेन्ट नट $1 99 सेन्टमा पाइन्छ अहिले पनि किन भन्दाखेरि चाहिँ फर स्टुडेन्ट पैसा हुँदैन उनीहरूसँग उनीहरूले त्यहाँ पे पनि कम पाउँछन् त्यसैले बिहान 99 सेन्ट दिउँसो 99 सेन्ट बेलुका 99 सेन्ट भन्दाखेरि $3 स्पेन्ड $3 पर डे एन्ड सेभ 3 सेन्ट त्यो 1 सेन्ट पनि फिर्ता आउँछ यहाँ जस्तो चाहिँ फिर्ता नआउने होइन 999 भन्ने तर 1000 लिने होइन त्यहाँ डलर फिर्ता आउँछ किनभने त्यो 1 सेन्टले पनि एउटा ट्रफी आउँछ हैन त्यसैले के त त्यो एउटा म्याक खाएपछि मान्छे अगाउँछ पुरा हुन्छ उसलाई न्युट्रिसन पनि फुलफिल हुन्छ ऊ अगाउँछ पनि त्यसैले म्याक हैन अब त्यो कन्सेप्ट र अब त्यसपछि के भयो त स्टुडेन्टले कमाउँछ अनि सबै बुझ्छ संसार देख्छ पढ्नु पर्ने रहेछ नपढ्नु पर्ने रहेछ बिजनेस गर्नुपर्ने रहेछ मेडिकल लाइनमा जानुपर्ने रहेछ इन्जिनियरिङमा जानुपर्ने रहेछ हैन साइन्टिस्ट हुनुपर्ने रहेछ बोटनी फिजिक्स केमिस्ट्री सबै उसले थाहा पाउँछ र आफ्टर 20 इयर्स आइदर एप्लाई फर द स्कलरसिप अर एप्लाई लोन बैंक फर हायर एजुकेसन बैंकमा बाट लोन लिने हायर एजुकेसनको निम्ति अथवा चाहिँ ट्यालेन्ट छ भने चाहिँ स्कलरसिप उसले पाइहाल्छ गभर्मेन्टले पढाइदिन्छ अब नेपालमा के हुन्छ त ओहो 12 क्लास पास गरे बच्चाले अब के गर्ने त अब डाक्टर पढाउने कि इन्जिनियर पढाउने कि डाक्टर पढायो भने 1 करोड चाहियो इन्जिनियरिङ पढायो भने चाहिँ अब 40 लाख 50 लाख चाहियो अब बीएससी साइन्स पढायो भने पनि 10 लाख चाहियो मोर टेन्सन टु द प्यारेन्ट्स हो कि होइन अब कलेज पठाउनलाई पकेट मनी चाहियो भेहिकल ट्रान्सपोर्टेसन चाहियो हैन बाइक चाहियो फ्युल चाहियो मोबाइल खर्च चाहियो सबै दिनु पर्यो नि त थ्रु प्यारेन्ट्स त्यसैले के त द बिहेभियरल इज डिफरेन्ट बिट्विन डेभलप कन्ट्री एन्ड अन्डर डेभलप कन्ट्री देश डेभलप ए सिस्टमेटिक रुल in their economic behavior and we cannot change the economic behavior त्यहाँ खान पाएन भने गभर्मेन्टले चाहिँ सपोर्ट गर्नुपर्छ अनइम्प्लोइमेन्ट एलाउन्स दिनुपर्छ यहाँ खान पाएन भनेर चाहिँ भन्न गयो भने के हुन्छ बाउसँग अंश लिएर खान त भन्छ हैन त्यसैले चेन्ज छ यो थ्योरी हामीले पढेको थ्योरी रियल वर्ल्डमा कसरी एप्लाई हुन्छ के एप्लाई हुन्छ Are we rational? Are we have perfect knowledge about all these things? हामी इकोनोमिक्स पढेको त हामी कन्फ्युज छौं हैन समटाइम टेक ए रङ डिसिजन त्यसकारण इकोनोमिक्स नपढेकै मान्छेले हाउ टेक ए डिसिजन आम्दानी बढ्दा घट्दाखेरि उनीहरूले डिसिजन कसरी गर्छ उनीहरूको डिमान्ड कहाँ हुन्छ हैन भन्ने कुरा चाहिँ जुन इम्पेरिकली भेरिफाई गरेर गर्छन् टेस्ट गर्ने हाइपोथेसिस सेट गर्ने कलेक्ट द डाटा युज ए साइन्टिफिक मेथड that scientific method is statistical tool mathematical tool or descriptive analysis or behavioral analysis of consumer is the behavioral economics predict economic behavior testable develop a testable hypothesis and we can use a model भनेको this is the model यो मोडल यहाँ जस्तो बनायो यहाँ हामीले काठमाडौँको कुनै कन्ज्युमरको अथवा रुरल एरियाको कन्ज्युमरको अथवा सब मेट्रोपोलिटन सिटीको कुनै एउटा पार्टिकुलर कन्ज्युमरको पार्टिकुलर कम्युनिटीको बारेमा स्टडी गर्यो भने यस्तै ग्राफ बन्छ कि बन्दैन त
This is the model, this is the hypothesis, and we test this the hypothesis in Nepal, in Nepalese consumer, are they rational or not, and predict the economic behavior. अब प्रेडिक्सन गर्नु पर्यो र है डेभलप कन्ट्रीमा जस्तो चाहिँ होइन नेपालमा अथवा डेभलप कन्ट्री जस्तै हो नेपाल पनि भनेर फाइन्ड ए कन्क्लुजन. दिस इज द बिहेभियरल इकोनोमिक्स. All of this discussion make it sound as if consumers are mathematically experts who routinely make calculation of managerial utility to the 10th decimal place and solve complicated system of equation in their everyday life. It is assumed that the consumer is rational. उसलाई पर्फेक्ट नलेज छ, मार्केटको नलेज पनि थाहा छ, इन्कमको नलेज पनि थाहा छ हैन, इलास्टिसिटी अफ डिमान्डको पनि थाहा छ हैन, सबै कुरा थाहा छ भन्ने एजम्पसनले चाहिँ क्याल्कुलेसन गर्ने हो. This unrealistic view is definitely not what we assume in economics. We know that most decisions are made in a routine and insightful way. तर अब कसरी डिसाइड गर्छ त? कतिपय डिसिजनहरु र्यान्डमली हामी डिसाइड गर्छौं. बाटोमा कुनै कुरा देख्यो भने we need, oh यो त मलाई चाहिने, what I need भनेर हामी डिसाइड गर्दैनौं. कुनै कुरा देख्यो भने we need, oh मलाई त यो चाहिन्छ, ठीक छ. We assume in consumer demand theory is that consumers are reasonably consistent in their taste and actions. त्यही बिहेभियर गर्छन् उनीहरूले. We expect that people do not movement around and make themselves miserable by constantly making mistake. अब लॉ अफ डिमिनिशिङ मार्जिनल युटिलिटी चाहिँ युज हुन्छ, युटिलिटी कन्सिस्टेन्सली घट्दै जान्छ भन्ने थाहा पाएपछि थाहा पाउँदै पनि त्यो थाहा पाउने भनेको एज्युम दैट कन्ज्युमर इज र्यासनल. उसलाई चाहिँ मैले यो कन्ज्युम गर्दै गएँ भने यस्तो चाहिँ मैले त्यही वस्तु पटक पटक चाहिँ कन्जम्सन गरिरहनु पर्छ भन्ने कुरा दोहोर्याउँछन्. भेरी सिम्पल एक्जाम्पल, दशैं फेस्टिभल इज कमिङ नियर हैन. all are not non-vegetarian, some of them are vegetarian also हैन. अ नन भेजिटेरियन को निम्ति एक्जाम्पल दिँदाखेरि दशैंमा अब मासु खाने चलन छ हैन. मान्छेले धेरै मासु चाहिँ कन्जम्सन गर्छन् दशैंमा. मर्निङ, डे, नाइट हैन, धेरै पटक खानुपर्छ. सप्तमीमा 7 चोटी, अष्टमीमा 8 चोटी, नवमीमा 9 चोटी, दशमीमा 10 चोटी भन्ने चाहिँ एउटा प्रभोग छ नेपालीमा हैन. अब त्यसैले खाएको खाइ गर्ने. अनि आफ्टर दैट के त एकादशी भनेपछि के त स्टप द मीट कन्जम्सन. अब त्यो स्याटिस्फ्याक्सन चाहिँ स्याचुरेसन पोइन्टमा पुग्छ अथवा घट्छ. अथवा आवर मदर, ग्रान्डमदर नो अबाउट द मिस्टेकन अफ कन्ज्युमिङ continuously and she cook another vegetable, साग पकाउने, गुन्द्रुक पकाउने हैन. किन भन्दाखेरि अब स्याटिस्फ्याक्सन चाहिँ स्याचुरेसनमा पुग्यो, अब डिमिनिशिङ हुन्छ भन्ने थाहा छ भन्नुभयो. अनि के दोहोर्याउँछ त, मिस्टेक गर्छ मान्छेले अथवा गर्दैन. व्हाट इज द बिहेभियर? इफ मोस्ट पिपल एक्ट consistently most of the time, avoiding inconsistency change in buying behavior and generally choosing their most preferred bundle, our theory of demand will provide a reasonably good approximation to the fact. र हाम्रो डिमान्ड थ्योरीले चाहिँ बिहेभियरल एनालाइसिस क्यान बी भेरिफाइड. रियल वर्ल्डमा त्यो थ्योरी र उनीहरूको बिहेभियर चाहिँ भेरिफाई गरेर एन्ड एबल टु ड्र ए कन्क्लुजन. त्यसो भए यस्तो छ बिहेभियर भनेर कन्क्लुजन ड्र गर्न सक्छन् उनीहरूले, गर्नुपर्छ.
As always, however, we must be alert to situations where irrational or inconsistent behavior crops up. We know that people make mistakes. People sometimes buy unless goods. And के गर्छ? Seller also rational. ऊ पनि rational छ. त्यसैले when consumer shift buying that particular consumption, they give offer. Sellerले offer दिन्छ अथवा buy one get one free भन्छ अथवा 30% off, 40% off, 16%, 60% off भन्छ. And forcefully sell to that goods. Force selling भन्छ त्यसलाई चाहिँ. तपाईले काहीँ buy one get one free देख्नुभयो अथवा चाहिँ 20% discount देख्नुभयो भने अब if we are a rational consumer अथवा buy 5 kilo of washing powder get free a bucket ल हेर्नुस् for selling क्या उसलाई पाउडर चाहिए washing powder चाहिएको छ कि छैन उसलाई बाल्टिन चाहिएको छ अनि बाल्टिनको लागि 5 किलो washing powder किन्ने बाल्टिन नै किने भइहाल्यो नि त हैन 5 किलो पाउडरको भन्दा मूल्य भन्दा त सस्तोमा पाउँछ त चाहिन्छ नि भन्दा is that product is preferred for that consumer त्यसको सट्टा साबुन अथवा अरु केही अथवा वाशिङ मेसिनमा धुयो भने सस्तो पर्छ कि sometimes make mistaken time and again त्यसको लोभमा परेर people sometimes buy unless goods. A new area of research is behavioral economics. त्यसैले के कस्तो हुन्छ के बिहेभ गर्छन् भन्ने कुरा चाहिँ behavioral economics ले research and the economics is most researchable topic subject. यसको कुनै पनि word कुनै पनि factor कुनै पनि logic कुनै पनि hypothesis can be testable or verifiable. सबै लजिकहरु चाहिँ भेरिफाई गर्न योग्य छ किनभने economics drive the country's development. We recognize that people have limited time and memory. That information is incomplete and that pattern of irrational looking behavior are determined. This approach allows for the possibility that imperfect information, psychological bias, and costly decision making may lead to poor decision. Information complete नहुने, त्यसको बारेमा आइडिया नहुने, psychological bias हुने, हैन, costly decision making may lead to poor decision. अनि त्यसले चाहिँ poor decision हुन सक्छ. That also a behavioral economics. Behavioral economics explain why households save too little for retirement. In the case of developed country, why household save more for the retirement in underdeveloped country. खाली बचत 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 भन्छौं हामी हैन डेभलप कन्ट्रीमा कन्जम्सन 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 भन्छ कन्जम्सनले कन्जम्सनलाई इन्कमलाई इन्क्रिज गरिरहेको हुन्छ रिटायरमेन्टमा चाहिँ गभर्नमेन्टले पेन्सन दिन्छ त्यो चाहे चाहिँ डिपार्टमेन्टल स्टोरमा काम गरोस् चाहे त्यो चाहिँ रेस्टुरेन्टमा काम गरोस् इफ he or she pay tax to the government, she or he must receive the pension after retirement. Government job गर्नु पर्दैन यहाँ चाहिँ government job बाहेक पेन्सन पाउँदैन त्यसैले देश save money. Why? It is a behavioral economics. Why stock market bubbles occurs? अहिले बबल देखिरहेको छ नि त स्टक मार्केटमा
2000 to 3200, 3200 to 2600, right? Information is limited. There is a limited information. ल फलानाले शेयरमा कमायो भनेपछि अर्कोले पनि शेयरमा लगानी गरिहाल्यो। ल स्टुडेन्टको सबैको कमाई चाहिँ शेयरबाट भनेपछि सबै स्टुडेन्टले चाहिँ कोसँग भन्दाखेरि चाहिँ प्यारेन्टसँग पकेट मनी माग्दै शेयरमा हाल्दै भनेको सबै देशै शेयरमा लागिसकेपछि व्हाट ह्यापन। तर इन्डस्ट्रीको चाहिँ प्रोडक्टिभिटी त जहीँको तहीँ छ। A significant research example illustrating behavioral principle come them millions of people took out subprime mortgage to buy home in 2000s in USA. सबैलाई घर चाहियो, घर धेरै बन्यो, रेट अफ इन्ट्रेस्ट चाहिँ घट्यो, त्यसपछि चाहिँ डेभलपमेन्ट अफ होम अपार्टमेन्ट बन्ने हैन कोलोनी बन्ने कुरा चाहिँ बढ्यो, बढेपछि चाहिँ त्यसको डिमान्ड बढ्यो। The reader could not understand the fine print, and as a result many people default on their mortgage and lost their home, targeting a major financial crisis and economic downturn. 2007 मा गइसकेपछि त धेरै मान्छेहरू, most of the people come to the street losing their home. यहाँ हामी के भन्छौं, अब यहाँ काम पाएन भने गाउँमा जाने, खेती गर्ने, बाख्रा पाल्ने, मजाले खाएर बस्ने। जसको गाउँमा छ, जो चाहिँ काठमाडौँ बाहिरबाट यहाँ आएको हैन, तर काठमाडौँमै पुस्तौं पुस्ता बसिरहेको मान्छेहरू त कुन कसको गाउँमा जाने, कसको खेती गर्ने। सिटी शहर बढ्दै गएपछि यो समस्या भोलि नेपालमा पनि हुन्छ। अब अमेरिकामा त जमिन 2 बिघा जमिन, 4 रोपनी जमिन, 10 रोपनी जमिन भन्ने त हुँदैन। कि त एकड एन्ड एकड जमिन हुन्छ, किसानको नाममा हुन्छ। त्यो प्लटिङ गरेर बेच्न पनि पाइदैन, अरु प्रपोजको निम्ति युज गर्न पनि पाइदैन हैन। किन्यो भने सिंगै किन्यो, बेच्यो भने सिंगै बेच्यो। र त्यसमा चाहिँ क्रप्स बाली नै लगाउनु पर्छ, बाँकी सबै त जबमा डिपेन्ड्स हो। अब जब जाने बित्तिकै के त उनीहरू चाहिँ कम टु द रोड अथवा होमलेस भन्छ। उनीहरू तुरुन्तै आजको भोलि, आज होम छ, जब गयो, त्यसको केही दिनपछि चाहिँ होमलेस हुन्छ। इफ कन्ज्युमर इज इर्रेसनल। These are the behavioral economics. के छ, बुझेको हो? बुझे सर। अब another effect of advertising on sales and demand. The effectiveness of an advertisement campaigning in boost sales of a product generally hard to measure, as sales may be influenced by factors other than advertising, such as product's price, its other features, its availability, and the action of competitors. किन विज्ञापन गर्ने कम्पनीहरूले? त्यसले सेल्समा बुस्ट अप गर्छ, त्यसको प्रचार गरेपछि हैन। हिटलर राष्ट्रपति हुँदा मुसोलिनी चाहिँ उसको प्राइम मिनिस्टर जर्मनीमा। मुसोलिनीले के भन्थे भने
If 100 times repeat the same thing, people believe that this is the true. कुनै झुठो कुरो पनि कुनै रातोलाई यो कालो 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 भनेर चाहिँ 100 टाइम रिपिट गर्यो भने रातो त रातै हो तर कालो कालो देखिँदो रहेछ भन्छ अरे त्यो मान्छे 100 टाइम रिपिट। त्यसरी पछि के गर्यो भने स्टुडेन्टहरूलाई कसैले पढ्न आएन एकदमै गाह्रो सम्झिँदै सम्झिँदैन थाहै पाउँदैन भने रिपिट 100 टाइम्स के 100 चोटि दोहोऱ्याएपछि त त्यो उसलाई कन्ठै हुन्छ अरे त्यो चाहिँ। बट त्यसैले दे एडभर्टिजमेन्ट यस्तो एट्र्याक्टिभ इन ए एट्र्याक्टिभ वे हो यो त साँच्चै यसले चाहिँ इनर्जी दिन्छ हैन, साँच्चै यसले चाहिँ बच्चाको हाइट बढ्छ, साँच्चै यसले चाहिँ गोल हान्न सक्छ क्या हो हैन, साँच्चै क्रिकेट मैदानमा गयो भने यसले छक्कै छक्का हान्छ होला यति इनर्जीले भरपुर हुन्छ यति कन्सन्ट्रेसन गर्छ भन्ने खालको विज्ञापन दिन्छ उसले किन बुस्ट अप देयर प्रोडक्ट फर सेल। इज इट really true or influence the factor then other advertisement त्यो फ्याक्टरले काम गर्छ अथवा नेपालमा हास्य कलाकार मदन कृष्ण एन्ड हरिवंश signed to contract with the Sanima Bank for advertisement. एडभर्टिजमेन्ट सानिमा ब्याङ्कको प्रमोसनको निम्ति उनीहरूले विभिन्न मिडियामा विभिन्न ठाउँमा बोल्ने त्यसले चाहिँ अब मदन कृष्ण हरिवंशको भनेपछि चाहिँ दे आर पपुलर इन नेपाली सोसाइटी एन्ड पिपुल कम्स टु सानिमा विकास ब्याङ्क भन्ने उद्देश्यले उनीहरूलाई त्यहाँ अपॉइन्ट गर एग्रिमेन्ट साइन गर। Are we really go to the Sanima Vikas Bank to get the information by Madan Krishna and Harivansha? Sanima Vikas आकर्षक ब्याज दर गुणस्तरीय सेवा भनेर उसले भनेको भरमा हामी हतार हतार कुदेर सबै उसका फलोअरहरू त्यहाँ खाता खोल्न जान्छन् त। It is a big question. Such the product price is other features अरूको के छ त सेवा सुविधाहरू भायबिलिटी छ कि छैन कम्पिटिटरहरूको एक्सन के छ राइभलले के गरिरहेछ भन्ने कुराले चाहिँ इफेक्ट गर्छ। एडभर्टाइजिङ प्ले एन इम्पोर्टेन्ट रोल इन इन्क्रिजिङ एन्ड डिक्रिजिङ डिमान्ड फर ए प्रडक्ट अर सर्भिस इन्क्रिज पनि गर्न सक्छ डिक्रिज पनि गर्न सक्छ। It is a way to engage consumers and educate them about the business, product or service and results. If the advertising is targeting the audience segment correctly, then the effect on demand will likely to be positive. त्यसैले विज्ञापन दिँदाखेरि be careful भन्छ हैन। डाटा प्याकेज भनेर टेलिकम र एनसेलले घोषणा गर्यो, होम प्याकिङ सिस्टम भनेर भन्छ हैन, होम डेलिभरी सिस्टम भन्छ। होम डेलिभरी सिस्टम भनेको नो पर्फेक्ट इन्फर्मेसन एबाउट गुड्स एन्ड सर्भिसेस उसले देखाएको भरमा हामी घर बसी बसी फोन गरेपछि आइहाल्ने रहेछ नि भनेर चाहिँ हामी अर्डर गर्छौँ। आफ्टर ए सम पिरियड अफ टाइम can we able to save our home? घरमा प्याक ल्याउँदा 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 हामीले घरै प्याक गरेर दिनुपर्ने त होइन कतातिर। However, if the advertising missing the market, the effect on the business can be devastating. जान्छ त्यो भाषिन्छ त्यो चाहिँ जस्तै दिन पाइँदैन
अन्ततिर डेभलप कन्ट्रीमा बाइन्ड गर्छ। जस्तै भनौँ भने हर्लिक्स खाएर हाइट बढ्छ भन्यो भने केले बढ्छ त हाइट बढ्ने फ्याक्टर चाहिँ के? हर्लिक्स हो। हर्लिक्समा के फ्याक्टर छ त्यसमा? कुन चाहिँ तत्त्व छ जुन चाहिँ 500 रुपियाँको चाहिँ हाफ किलो हर्लिक्स किन्दाखेरि चाहिँ हाइट मान्छेको चाहिँ 2 फिटबाट 4 फिट बढ्ने? अहिलेसम्म साइन्टिस्टले पत्ता लगाउन नसकेको कुरा। अनि त्यस्तो बेलामा के हुन्छ त? क्रास देयर डिमान्ड। कतिपय कम्पनीहरू होइन ब्यान्ड पनि भएको छ। जस्तै एउटा होइन इन्डियामा हो कि युकेमा एउटा कुकुर हुन्छ होइन, त्यो कुकुरलाई चाहिँ वासिङ मेसिनमा हालेपछि चाहिँ एकदम सफा चम्किलो भएर निस्किन्छ बाहिर। एडभर्टिजमेन्ट त्यो के त? वासिङ मेसिन बेच्नलाई बनाएको। तर त्यसको इफेक्ट के हुन्छ भन्ने कुरा उसले थाहा पाएन। अनि बच्चा सानो, 2टा बच्चा, ठुलो बच्चा सानो बच्चा, ठुलो बच्चा चाहिँ गोरो हुन्छ, सानो बच्चा कालो हुन्छ। अनि उसले ठुलो बच्चाले त्यो सेतो बनाउनु पर्यो आफ्नो भाइलाई भनेर वासिङ मेसिनभित्र हाल्छ। अनि के हो त त्यसो चाहिँ त्यो कार्यान्वयनमा पर्यो, त्यो ब्यान्ड भयो, त्यो एडभर्टाइजमेन्ट, त्यो कम्पनी चाहिँ सस्पेन्समा पर्यो। त्यस्तो हुन्छ कहिलेकाहीँ। एडभर्टाइजिङ क्यान एफेक्ट बोथ द डिमान्ड फर ए particular product or service and the demand within a particular audience segment. खास कन्ज्युमरको निम्ति फोकस गरेर खास पार्टिकुलर प्रडक्ट चाहिँ एडभर्टाइज गर्यो भने इट प्रमोसन द सेल्स एन्ड डिमान्ड अल्सो। त्यो हेरेर डिमान्ड पनि गर्छन् मान्छेले। इम्पोर्टेन्स अफ एडभर्टाइजिङ के छ त? क्रिएट डिमान्ड फर न्यू प्रडक्ट, इन्क्रिज द सेल्स एन्ड प्रॉफिट, क्रिएट गुडविल, क्रिएट स्टेबल डिमान्ड, facilitate quick turnover of goods, reduce cost of production, reduce cost of distribution, increase labor productivity. त्यसको इम्पोर्टेन्स छ। 3 application. Do all demand curves slope downward? How do wages affect labor supply? How do interest rate affect the household saving? त्यसो भए के गर्छ त? सबै डिमान्ड कर्भ डाउनवर्ड स्लोप हुन्छ, के हुँदैन? वेज बढ्यो भने लेबर सप्लाई बढ्ने, वेज घट्यो भने लेबर सप्लाई घट्ने हुन्छ त। इन्ट्रेस्ट रेट बढ्यो भने डिपोजिटमा सेभिङ बढ्ने, इन्ट्रेस्ट रेट घट्यो भने सेभिङ डिपोजिट घट्ने हुन्छ त। डु अल डिमान्ड कर्भ स्लोप डाउनवर्ड? अझै बाँकी छ अलिकति। के छ? पुग्यो आजलाई कि के गर्ने? पुग्यो सर आजलाई। के छ? बुझिया छ कि छैन त? बुझिया छ सर। राम्रोसँग बुझिया छ? जाँचमा लेख्न सकिन्छ? सकिन्छ सर। ल थ्याङ्क यू। त्यसो भए होइन अब एटेन्डेन्स गरौँ। रोल नम्बर 1 आकाश छैन? आकाश छैन। आशुतोष त हुने कुरै भएन। अभिनव प्रेजेन्ट सर। अमित लामिछाने? सर। अर्को अमित, एउटा अमित आएपछि अर्को अमित किन आउने भन्ने होला नि त। अनिश खरेल पनि छैन। असीम? यस सर। आशुतोष छैन। बेन्जोन
होला। Yes, sir. सुनौती छ। Yes, sir. दीपक थपलिया, Yes, sir. जीवन घिमिरे, Yes, sir. कञ्चन नो कञ्चन, महेश पण्डित, Present, sir. मनीष, Yes, sir. नरेश, Yes, sir. निशान, Yes, sir. ए छौ तिमी? कति 2 भएछ आज। कता गायब हो त? निशान हजुर कता गायब हो यत्रो दिन? यसो त बिचमा एक्जाम भएर क्लास आउन पाएको थिइनँ। त्यही त 9वटा क्लास तिम्रो चाहिँ एब्सेन्ट भइसक्यो। कति 80% पुग्छ कि पुग्दैन त?